हरि ओम। यहाँ तलको पुस्तक छ ठुलो। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यं। श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामहतरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रभ्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम पूज्य समस्त आचार्य चरणहरू समस्त भागवत मंडली सज्जन महानुभाव भक्तिमती आमाहरू हामीहरू हिजो 8वां अध्याय यथामति सकेका थियौँ क्या।
आज 9 अध्यायको प्रारम्भ हो कि कसो जस्तो लाग्छ। ददर्श देवो जगतो विधाता नातः परमलोक विसर्ग दृष्टि सकर्म बीजम रजसोपरिक्त यो भन्या हो। अर्थात जो स्तुत्य भगवान भइबक्सिन्छ उहाँको स्तुति गरिबक्स्यो। रजोगुणद्वारा क्षुब्ध भइबक्सेका, सृष्टिको लागि अभिमुख भइबक्सेका, अर्थात व्यष्टि सृष्टिको लागि अभिमुख भइबक्सेका पितामह ब्रह्माजी भगवानमा मन एकाग्र गरेर व्यष्टि प्रजाको सृष्टि गर्ने इच्छाले नाभि कमलबाट प्रकट भएका पितामह ब्रह्माजीले भगवानलाई स्तुति गरिबक्स्यो। अस्तौद विसर्गा विमुखस्तमिड्यम तम इड्यम अस्तौद। 9औं स्कन्धमा ब्रह्माजीले भनेका प्रार्थना, ब्रह्माजीको स्तुति अनुवाद गरिबक्सिन्छ विदुरजीलाई मैत्रेयजीले। अथ 9मो अध्यायः ज्ञातोऽसि मेद्य सुचिरान् ननु देहभाजां न ज्ञायते भगवतो गतिरित्यवद्यं नान्यत्वदस्ति भगवन् नपि तन्न शुद्धं माया गुण व्यतिकराद यदुरुर्विभासि। हे भगवान, सुचिरात मेद्य मे अद्य ज्ञातः असि ननु भगवतः गति न ज्ञायते इति देहभाजां न ज्ञायते इति देहभाजां अवद्यम्। त्वत् अन्यत् नास्ति। हे भगवान, तदन्यत् नास्ति अपि यत् तन्न शुद्धम। माया गुण व्यतिकरात् यद उरु विभासी। यद उरु विभासी। भगवान, हे भगवान, हे षडैश्वर्य संपन्न, हे श्रीमन नारायण, हे अनिरुद्ध भगवान, सुचिरात मेद्य ज्ञातः असि। सुचिरात धेरै समयदेखि गरिएको तपस्यालाई हजुरले कृपा त्यसैलाई उपाय मानेर आफै प्रसन्न भएर धेरै समयमा हजुर प्रसन्न भइबक्सेको छ। हजुरलाई जान्न सकेको छु। सुचिरात धेरै समयले आज हजुरकै कृपाले दासले जान्न सक्यो। सुचिरात मे अद्य ज्ञाता असि। निश्चय नै हजुर आफ्नै कृपा गरेर धेरै समयमा आज हजुरले चिरकाल उपार्जित तपस्याका प्रभावले चिरकालोपार्जित तपस्यालाई न्यू बनाएर हजुर आज हजुरकै कृपाले दासद्वारा हजुरलाई जान्न सकेको छु। हजुरलाई हजुर दासद्वारा अवगत भइबक्सेको छ। निश्चय पनि भगवतः गति न ज्ञायति एतत् देहभाजाम अवद्यम। हजुरको गतिलाई, हजुरको स्वरूपलाई शरीरधारीहरूले, प्राणीहरूले वास्तविक रूपमा जान्न सक्दैनन्। यो शरीरधारीको एउटा दोष हो। त्वद अन्यत्
नास्ति, हजुरलाई छोडेर अरू केही छैन भनेको अतदात्मक, हजुर नै सबैको जो आत्मा भइबक्सिन्छ। अतदात्मक अभगवदात्मक केही पनि छैन। त्वत् अन्यत नास्ति नास्ति अपि, साँच्चै नै हजुरभन्दा अतिरिक्त हजुर सबैका आत्मा, सबैका अन्तर्यामी हजुर भइबक्सेको हुनाले सबै हजुर हो। त व्यक्तिले यो अलग हो, म अलग हो भन्ने रूपले, म स्वतन्त्र हुँ भन्ने यो अल्पज्ञता हो। यो यही नै वास्तवमा देहभाजाम शरीरधारीहरूको यो अवध्य हो, यो दोष हो। किनभने हजुरलाई छोडेर स्वतन्त्र अरू केही छैन। नान्यत त्वदस्ति भनेको त्वत्तः हजुरदेखि स्वतन्त्र अतिरिक्त कुनै वस्तु छैन। तत् हजुरदेखि अतिरिक्त स्वतन्त्र कुनै आफूले सम्झन्छ भने त्यो नशुद्धम, त्यो वास्तवमा यथार्थ होइन, त्यो अबाधित होइन, त्यो बाधित हुन्छ। त्यो भ्रान्ति नै हो। कसरी माया गुण व्यतिकरात यत भवानेव उरु विभासी। माया गुण व्यतिकरात, जो प्रकृति परिणाम द्वारा, प्रकृति को परिणाम द्वारा उरु विभासी, हजुर नै अनेक रूपमा देखिबक्सिन्छ। त्यस हुनाले सर्वम खल्युदम ब्रह्म नेह नास्ति किञ्चन तज्जलानिति शान्त उपासित भनेको हुनाले तज्जलानिति तज्जत्वात् तल्लत्वात् तदनत्वात् भगवानद्वारा प्रकट हुन्छ, भगवानद्वारा पालित हुन्छ। अन्तिममा भगवानमा नै त्यो लीन हुन्छ। त्यस हुनाले शिष्य ते शेष संज्ञा, हजुर नै शेष भइबक्सिन्छ, हजुर नै वास्तवमा सबैको आत्मा भइबक्सिन्छ। त्यस हुनाले जो तद अन्यत, हजुरलाई छोडेर स्वतन्त्र कुनै चिजको ज्ञान हुन्छ, त्यो तत् न शुद्धम, त्यो यथार्थ ज्ञान होइन, त्यो अयथार्थ ज्ञान हो, त्यो अज्ञान हो। त्यस हुनाले सर्वत्र यत्किंच भूतम प्रणमेद अनन्य हरे शरीरम, सबै भगवानको शरीर हो, सबैका आत्मा भगवान भइबक्सिन्छ। ऐतदात्म्यमिदगुं सर्वम एतत् अस्ति आत्मा यस्यैति ऐतदात्म्यम इदम सर्वम। यो सबै एतत् तत्शब्दवाच्य, एतत् शब्दवाच्य, सर्व शब्दवाच्य भगवान श्रीमन्नारायण नै सबैका आत्मा भनेको धारक भइबक्सिन्छ। त्यस हुनाले शास्ता जनानाम सर्वात्मा, सबैका शास्ता भइबक्सिन्छ, सबैका आत्मा भइबक्सिन्छ। अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा। त्यस हुनाले समस्त चेतन अचेतनको अन्तरात्मा भएका भगवत ज्ञान नै मोक्षको साधन हो। आज ज्ञातोसि मेद्य भगवान ननु देहभाजाम, त सम्पूर्ण चिदचितात्मक भगवान श्रीमन्नारायण नै भइबक्सिन्छ। माने चित अचित सबैका आत्मा भगवान श्रीमन्नारायण भइबक्सिन्छ। भगवत संकल्प सत्ताका अधीनमा सारा चराचर जगत छ। यो ज्ञान नै वास्तवमा ज्ञान हो। कुनै पनि वस्तु स्वतन्त्र सत्तावाला छैन। भगवत संकल्प सत्ताका अधीनमा यो सारा दृश्यमान जड चेतनको सत्ताको सन्तान चलिराखेको हुन्छ। त्यस हुनाले सबै भगवदात्मक जो ज्ञान हो, उपासना पर्यन्त यो ज्ञान त छ, तर त्यसमा निष्ठा छैन, विश्वास छैन भने त्यो ज्ञानले काम गर्दैन। त्यस हुनाले ज्ञानम परम तदुचिताचरणम च यस्य, ज्ञान अनुसार अनुष्ठान भएको व्यक्ति त्यो आफू पनि तर्दछ अनि आफ्ना अनुयायीलाई पनि तार्ने बाटोमा लगाउँदछ।
त्यसो हुनाले त सबै ब्रह्मात्मक हो भनेर उपासना गर्नेवाला व्यक्ति नै मुक्त हुन्छ, यो ज्ञान भएको व्यक्ति। त्यस हुनाले सबै भगवदात्मक हो, यो ज्ञान नै वास्तवमा मोक्षको उपाय हो। रूपं यदे तव बोधरसोदयेन शश्वन्निवृत्ततमसः सदनुग्रहाय आदौ गृहीतमवतारशतैकबीजं यन्नाभिपद्मभवनादहमाभिरासम्। भगवान को अवतार रहस्य को ज्ञान मुक्ति को साधन हो। भगवानले गीतामा भनिबक्सिन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। हे अर्जुन, मेरो जन्म दिव्य हो, अरु जस्तो होइन। अरु सबै कर्माधीन जन्मवाला हुन्, म कर्माधीन जन्मवाला होइन। जस्तो कर्म छ तदनुसार त्यस्ता 84 लाख योनिमा अरूको जन्म हुन्छ भने म आफ्नै इच्छाले लोक कल्याणको लागि अवतार लिन्छु। अरूको जन्म हुँदा जति जन्मन्छन् उति मलिन हुँदै जान्छन्। स्वरूपमा मायाको बलियो पर्दा, विषयको बाक्लो आवरणले झन ढाकिँदै जान्छ, आत्मस्वरूप झन आवृत हुँदै जान्छ। तर भगवानले अवतार लिँदा अजोपि सन्नव्य आत्मा भूतान विश्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय, प्रकृति आफ्ना अधीनमा राखेर अवतार लिइबक्सिन्छ भगवान। हामी प्रकृतिका अधीनमा भएर जन्मन्छौँ, भगवान प्रकृतिलाई आफ्ना अधीनमा राखेर अवतार लिइबक्सिन्छ। स उश्रेयान भवति जायमानः, भगवान अवतार लिँदा झन् देदीप्यमान भइबक्सिन्छ, उदाएको खुकुरी जस्तै। त्यस्तै चाहिँ त त्यही कुरा अनुसन्धान गरिबक्सिन्छ, अवतारको यथार्थ बताइबक्सिन्छ। यन्नाभि पद्मभवनात् अहम आविरासम, यन्नाभि पद्मभवनात् अहम आविरासम अवबोधरसोदयेन शश्वन्निवृत्ततमसः यदेतत् अवतारशतैकबीजम् अवतारशतैकबीजम् आदौ रूपं गृहीतं तस्मादेव नाभि पद्मभवनात् अहम आविरासम। हे प्रभु, जुन नाभि कमल रूपी भवनबाट, जुन हजुरको नाभि रूपी तालाबमा प्रकट भएको जो लोकपद्म हो, जुन लोकपद्म देखि दास अवतार लियो, अर्थात् दास आविर्भाव भयो, दास प्रकट भयो। यन्नाभि पद्मभवनात्, जुन हजुरको नाभि कमल रूपी भवन देखि अहम, हजुर जुन दासमा आविष्ट भइबक्सिन्छ, जसका हजुर अन्तर्यामी भइबक्सिन्छ, यस्तो हजुरको दास यो चतुर्मुख ब्रह्मा आविरासम अर्थात् प्रकट भयो, प्रकट भए। यस्तो अवबोध रसोदयेन अर्थात् स्वाभाविक नित्य सिद्ध जो दिव्य ज्ञानले शाश्वत निवृत्त तमसः निरन्तर हटाइबक्स, माने स्वाभाविक निरस्त गरिबक्सेको छ सम्पूर्ण अज्ञानलाई, जसले यस्ता जो यदे तत् जो यो हजुरको पुरो दृश्यमान जो यो स्वरूप हो, अवतार शतैक बीजम, यो अनिरुद्ध भगवान जो भइबक्सिन्छ हजुर, अवतार शतैक बीजम अनन्त अवतारका मूल भइबक्सिन्छ। यो हजुरको रूप पनि
सदनुग्रहाय आदौ गृहीतम रूपम। सदनुग्रहाय सत्पुरुषहरूलाई कृपा गर्नको लागि, शिष्टजनलाई परिपालन गर्नको लागि आदौ सृष्टिका प्रारम्भमा प्रकट भइबक्सिएको, रहिराखेको रूपलाई प्रकट गरिबक्सिएको, ग्रहण गरिबक्सियो, जो आफ्नै स्वेच्छाले नै आफ्नै इच्छाले जुन दिव्य स्वरूपलाई प्रकट गरिबक्सियो। त्यस्तो यो हजुरको स्वरूप, यो रूप जो हो अवतार सतैका बीजम रूपम, यो हजुरको रूप अनन्त अवतारहरूको आदि कारण हो। एतन नाना अवताराणां निधानम बीजमव्ययम यस्यां शांसे न सृज्यन्ते देवतिर्यं नरादय। सुरुमै बताइबक्सेको छ द्वितीय स्कन्धमा, जुन भगवानका अमुक अमुक अवतार भए भन्दै भन्दै गएर बताए अनुसार दोस्रो अध्याय अथवा तेस्रो अध्यायमा यो आउँछ। त माने अनिरुद्ध भगवान सबै अवतारका मूल भइबक्सिन्छ भनेर प्रार्थना गरिबक्छु। नातः परम परम यद भवतः स्वरूपम आनन्दमात्रमविकल्पमवेद्यवर्चः पश्यामि विश्वसृजमेकमविश्वमात्मन् भूतेन्द्रियात्मकमदस्त उपाश्रितोऽस्मि। परम आत्मन आनंदमात्रम अविकल्पम अविद्यवर्चः भवतः स्वरूपम विश्वसृजम अविश्वम भूतेन्द्रियात्मकम अतः परम स्वरूपम न पश्यामि अतः ते अधः उपाश्रितोऽस्मि। ते अधः स्वरूपम उपाश्रितोऽस्मि। हे परम, हे सर्वोत्कृष्ट, हे आत्मन, हे सबैका आत्मा भइबक्सेका हे परमात्मन, दास यस्तो हजुरको दिव्य स्वरूपको दर्शन पाएर हजुरको शरणमा परेको छु, हजुरको आश्रय गरेको छु, जो हजुर आनन्द मात्रम सदा आनन्दैक स्वरूप भइबक्सिन्छ, ज्ञान आनन्दैक स्वरूप भइबक्सिन्छ। आनन्द मात्रम भनेको अत्यन्त आनुकूल्य आनन्दैक रस भइबक्सिन्छ हजुर यस्ता। अविकल्पम जाति गुण आदिले रहित भइबक्सेका, जसमा विकल्प यो नभए यो हुन्छ भन्ने जसमा विकल्प छैन। जाति र गुणद्वारा विकल्प, प्रकृतिमा यो जाति यो गुण भन्ने हुन्छ। जाति अनि जीवात्मामा त्यहाँ पनि यो नित्य, यो मुक्त, यो बद्ध, यो केवल, यो मुमुक्षु, त्यहाँ त्यो पनि भेद हुन्छ। यी दुवै भेदले रहित भइबक्सेका अविद्यवर्चः, जसको तेज, जसको संकल्प, जसको शक्ति अप्रतिहत छ अनि अप्रतिहत संकल्प भइबक्सेका यस्ता भवतः स्वरूपम, जो हजुरको यो स्वरूप हो, अविश्वम माने यस्तो स्वरूप विश्वमा छैन, विश्वमा विलक्षण यो स्वरूप हजुरको। विश्वसृजम, सारा विश्वको कारण हो यो हजुरको स्वरूप। भूतेन्द्रियात्मकम अर्थात यहाँ संसारका देव मनुष्यादिका शरीरहरू पञ्चमहाभूतले बनेका हुन्छन् भने त्यहाँ त्रिपाद विभूतिमा भगवानका जहाँ भए पनि, जुन लोकमा भए पनि भगवानका स्वरूप जो हुन्, त्यो भगवानले अजहत स्वरूप, आफ्नो स्वरूपलाई नछोडिकन आइबक्सेको हुनाले यो हजुरको दिव्य मङ्गल विग्रह जो हो भूतेन्द्रियात्मकम, पंचोपनिषद
पंचोपनिषद मंत्र द्वारा प्रतिपाद्य, पंचोपनिषद मंत्रले प्रतिपाद्य जो अप्राकृत दिव्य विग्रह हो, श्याम याम राम वाम लाम, ये पंचोपनिषदमय दिव्य हजुरको श्री विग्रह हो। यस्तो जो हजुरको स्वरूप हो, अतः परम, त्यसैले संसारका सबैभन्दा विलक्षण भएको हजुरको जो स्वरूपम, स्वरूपलाई अर्थात रूप, स्वरूप भनेको स्वरूपलाई यसदेखि अतिरिक्त अतः परम, यो भन्दा विलक्षण स्वरूपलाई नातः परम पश्यामि, यहाँ भन्दा उत्तम उत्कृष्ट, यहाँ भन्दा विलक्षण स्वरूपलाई दासले कहीँ पनि देख्दैन। अर्थात सर्वोत्तम, सर्वोत्तम सबैका लागि उपास्य यो दिव्य स्वरूप जो छ, ते अधः स्वरूपम, यो हजुरको यो दिव्य जो स्वरूप हो, यही स्वरूपलाई नै दास उपाश्रितोस्मि, शरणमा पर्दछ। हजुरका यस्ता श्री विग्रहका श्री चरणको छत्र छायामा दास आएको छ, अर्थात हजुरको शरणमा दास आयो भनेर शरणागति गरी बक्स्यो पितामह ब्रह्माजीले। सृष्टिका प्रारम्भमा नै विधाताले शरणागति गरी बक्सिएर हामीलाई पनि यो शिक्षा दिई बक्स्यो कि भगवत शरणागति नै उपाय हो। आचार्य अनुग्रहले गुम्फित भएको भगवत शरणागति नै उपाय हो। आचार्य अभिमानको सुगन्धिले युक्त भएको जो भगवत प्रपत्ति त्यही नै उपाय हो। सजिलै छ सम्झने भने, नसम्झे गाह्रो छ। कस्तो छ त भगवानको दिव्य मङ्गल विग्रह। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्याने स्मनो दर्शितं त उपासकानां तस्मै नमो भगवते नुविधेम तुभ्यं यो नादृतो नरकभाग्विरसत् प्रसङ्गैः भूयिष्ठां तेन मौक्तिं विधेम। शुक्लयजुर्वेदको 40औं अध्यायमा अग्ने नय सुपथाराय अस्मान् विश्वानि देव वैनानि विद्वान् योध्यस्मज्जुहुराणमेनो भूयिष्ठान् तेन मौक्तिं विधेम भनेर बताइ बक्सिन्छ। त्यसो हुनाले हे भगवान्, तद्वै इदं भुवन मङ्गल, हे भुवन मङ्गल, भुवन मङ्गल ते उपासकानां नः मङ्गलाय इदं ध्याने, अर्थात ध्यानाय नः, हे भुवन मंगल ते नः उपासकानां मंगलाय तद्वै इदं दर्शितं तस्मै भगवते, तस्मै तुभ्यं भगवते नमः। यह नरक भागभिः असत् प्रसंगैः नरक भागभिः अनादृतः एतादृशाय तस्मै तुभ्यं, यस्ता तस्मै तुभ्यं, त्यस्ता हजुर सामने पूर्ववर्ती हजुरलाई नमः अनुविधेम। हे भुवन मंगल, जो सबै लोकका अनंत कोटि ब्रह्माण्डका मंगल गर्ने वाला भई बक्सिन्छ। स्वभावतः नित्य मंगलमय श्री विग्रहले युक्त भई बक्सेका हे भुवन मंगल, जसद्वारा केवल मंगल मात्रै, लोक कल्याण मात्र हुन्छ, यस्ता ते हजुरले
जो उपासकानां उपासक भएका न अस्माकं अस्मादृशानां दासहरूलाई दास जस्ता जो उपासक छन् उनीहरूलाई मङ्गलाय उनीहरूको कल्याणको लागि उनीहरूको अभ्युदयको लागि दर्शितम तद्वै इदम जो यो हजुरले दर्शन गराइदिई बक्सेको देखाइदिई बक्सेको हजुरको यो जो दिव्य स्वरूप छ त्यो नह ध्यानाय हामीहरूको ध्यान भनेको हाम्रो ध्यानको लागि हो। ध्यानको आश्रय के त सबै शुभगुणका आश्रय जो भगवान भइबक्सिन्छ त्यो भगवानको दिव्य मङ्गल विग्रह आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रह ध्यानको आश्रय हो। अवलम्बन चाहियो नि, अधिष्ठेयको लागि अधिष्ठान के चाहियो त? ध्यान रूपी जो अधिष्ठेय हो यो बस्ने कहाँ त? यो बस्ने ध्यानास्पद भगवान श्रीमन्नारायणको दिव्य मङ्गल विग्रह हो। त्यसो हुनाले हजुरले जो देखाइबक्सेको यो जो भुवन मङ्गल दिव्य मङ्गल विग्रह हो यो न ध्याने भनेको हाम्रो ध्यानका लागि हो, हाम्रो ध्यानको आश्रय हो। ध्याने भनेको ध्यान आयो। त्यसो हुनाले यस्तो तस्मै तुभ्यम यस्ता हजुरलाई तस्मै भगवते तुभ्यम यस्ता हजुर भगवानलाई षडैश्वर सम्पन्न भइसकेका भगवानलाई नमः विधेम हामीले नमस्कार गर्दछौँ। भूयिष्ठां ते नमोक्तिं विधेम नमस्कार गर्दछौँ। कस्ता हजुरलाई? यह असत् प्रसङ्गै सांसारिक विषयमा तिनै चर्चामा व्यस्त भएर असत् प्रसङ्गहरूद्वारा यह जो हजुरका श्री चरण कमलहरूलाई अनादृत आदर गरिएन। कस्ता? नरक भागवी असत् प्रसङ्गमा लाएर नरक भागवी नरकका अधिकारी भएका छँदा त्यस्ता अधम व्यक्तिहरूले यह अनादृत जो हजुरको श्री चरण कमलको आश्रय भएको हुँदैन त्यस्ता हजुरका श्री चरण कमललाई हामीहरूले नमः विधेम माने भूयिष्ठाम नमः बार तस्मै तुभ्यम तस्मै नमः तुभ्यम नमः बार नमः शब्दको अध्यार। त हजुरलाई बार यस अकिञ्चनले नमस्कार गर्दछ, हजुरको श्री चरणको शरणागति गर्दछ। जुन हजुरका श्री चरण कमललाई संसारमा विषयासक्त व्यक्तिहरूले आश्रय गर्दैनन् यस्ता हे सर्वशरण्य हजुरका श्री चरण कमललाई दासले बार नमस्कार गर्दछ। हेतु अनि के हुन्छ त? भगवानको शरणागति गर्नाले भगवानको श्री चरणमा पर्नाले के हुन्छ? साधन अवस्थामा पनि नित्य रसानुभव हुन्छ। भगवानको अनुग्रह भएपछि साधन अवस्थामा पनि भगवानका श्री चरण कमलमा ती दिव्य रस छन् जसले निरन्तर आनन्दानुभव हुन्छ। हेतु त्वदीय चरणाम्बुजकोश गन्धम जिघ्रन्ति कर्ण विवरैः श्रुतिवात निहितं भक्त्या गृहीत चरणः परया च तेषां नापैसि नाथ हृदयाम्बुरुहात् स्वपुंसाम्। हे प्रभो नाथ ये तु श्रुतिवातनीतं त्वदीय चरणाम्बुजकोश गंधम कर्णविवरैः जिघ्रन्ति तेषां च परया भक्त्या गृहीत चरणः। हे नाथ स्वपुंसां हृदयाम्बुरुहात् नापैषि।
हे नाथ, हे भगवान, ये तो जो भाग्यशाली, जो भाग्यशाली महानुभावहरू भइबक्सिन्छ, जसले श्रुतिवात नितम श्रवण रूपी कथा श्रवण रूपी हावाले लिएर आएको त्वदीय चरणाम्बुज कोश गन्धम, हजुरको श्री चरण कमलको श्री चरण कमल कोश को दिव्य सुगंधीलाई कर्ण विवरही कान रूप माने कान रूपी बटुका द्वारा, कर्ण छिद्र द्वारा, कर्णेन्द्रिय द्वारा जिघ्रन्ती भनेको सुँग्दछन्, अर्थात् आदर पूर्वक तिनको रसास्वादन गर्दछन्, तिनको अनुभव गर्दछन् भने तेषां ती पुण्यात्माको तेषां च ती पुण्यात्माहरूको परया भक्त्या गृहीत चरण अनन्य भक्तिले हजुरको चरणलाई आश्रय गरेका छँदा त कथाद्वारा हजुरमा प्रीति उदय भएर त्यो प्रीति परवश भएर भक्तिपूर्वक हजुरका चरण कमललाई उपाय रूपले जो आश्रित भएका छन्, त भक्त्या गृहीत चरण भक्तिपूर्वक जसले हजुरको श्री चरण कमलको आश्रय गरेका छन्, त्यस्ता तेषां ती पुण्यात्माहरू जो स्वपुंसाम आफ्ना भक्तहरू छन्, हजुरका भक्त छन्, तिनीहरूको हृदयाम्बुरुहात हृदय कमलदेखि हे नाथ न अपैसी, हजुर त्यहाँबाट कहिल्यै पनि गइबक्सिन्न, त्यो हृदय कमललाई छोडेर कहिल्यै पनि गइबक्सिन्न। त्यस हुनाले जसले हजुरका दिव्य कथाहरू सुन्दछन् तीहरू नै वास्तवमा धन्य भक्तहरू हुन्, जसका हृदयमा हजुर निरन्तर रहिबक्सिन्छ। त्यस हुनाले अखिल भुवन मध्ये सकल भुवन मध्ये निर्धनास्तेपि धन्यः निवसत हृदयेषां श्रीहरे भक्ति एका, श्रीहरे भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय निवसति हृदय तेषां भक्ति सूत्रोपनद्ध। त्यस हुनाले भगवत भक्ति यस्तो महत्त्वपूर्ण हो कि त्यो भगवत भक्ति रूपी पवित्र धागाद्वारा तानिएर भगवान भक्तका हृदयमा निरन्तर रहिबक्सिन्छ। नापैसी नाथ हृदयाम्बुरुहात स्वपुंसाम, स्वयं ब्रह्माजीले नि यो भगवानका सामने प्रार्थना गरिबक्स्यो। यदि भगवानलाई भनेको प्रार्थना सत्य हुने थिएन भने यो तिमीले असत्य भन्यो भनेर भगवानले त्यतिबेला प्रतिवाद गरिबक्सिन्थ्यो। त्यसैले भगवानले नै सुनिबक्सिँदैछ, प्रत्यक्ष भगवानलाई पितामह ब्रह्माजीले प्रार्थना गरिबक्सिँदैछ। त्यसैले भगवानलाई प्राप्त गर्ने उपाय भक्ति प्रपत्तिभ्याम प्रसन्नः सएव उपायः। यस्ता भगवानको भक्ति नगर्ने व्यक्ति, वहाँका भर नपर्ने व्यक्तिलाई नै वास्तवमा संसारका नाना प्रकारका शोकहरू लोभहरूले अत्यन्त दुःख दिन्छन्। तावद् भयं द्रविडगेह सुहृन्निमित्तं शोकः स्पृहा परिभवो विपुलश्च लोभः तावन्ममेत्य सदवग्रह आर्तिमूलं यावन्न तेङ्घ्रिमभयं प्रवृणीत लोकः। कति राम्रो कुरा भनिबक्स्यो। हे भगवान, जबसम्म अभयम, जहाँ भय छँदै छैन, यस्ता अच्युतका श्रीचरण कमललाई जसले आश्रय गर्दैन, जबसम्म आश्रय गर्दैन, तबसम्म विभिन्न विषयमा विभिन्न विषय निमित्त भएर शोक हुन्छ, स्पृहा हुन्छ, तिरस्कार हुन्छ, नाना प्रकारको लोभाशक्ति हुन्छ। लोकः यावत् अभयं ते अंघ्रिम न प्रवृणीत तावद् द्रविडगेह सुहृन्निमित्तं भयं, तावद् भयं
किन्निमित्तं भयं द्रविड गेह सुहृन्निमित्तं तावदेव भयम्। भयमेव न अपितु शोकः स्पृहा परिभवः विपुलश्च लोभः। आर्तिमूलं ममेति असद अवग्रहश्च। हे भगवान, यावत जबसम्म लोकः संसारका जनहरू अभयम ते अंघ्रिम न प्रवृणीत, जबसम्म यावत जबसम्म लोकः भनेको संसारका जनहरूले, संसार भनेको आहारे सकल संसार सबै आब्रह्म पिपीलिका पर्यन्त कुनै पनि देव मनुष्य यक्ष गन्धर्व किन्नर सबै जबसम्म अभयम ते अंघ्रिम न प्रवृणीत, अभय हजुरका चरणकमलको छायामा जाँदैन, अभयको आश्रयमा नगएपछि सर्वत्र भय नै भय त छ नि, संसारमा सर्वत्र भय छ। भगवानका श्री चरण कमललाई उपाय उपेय रूपले हृदयमा ढोक व्यवसाय गरेर रक्षतु मावा रक्षकान्तर शून्योहम, भगवान स्वतन्त्र भई बक्सिन्छ। दासले गरेको शरणागतिलाई स्वीकार गरे नि गरी बक्सिन्छ, नगरे नि नगरी बक्सिन्छ। अन्यत्र जाने ठाउँ छ र सधैँ छैन। अकिञ्चन अनन्य गति शरण्य न धर्मनिष्ठोऽस्मि न च आत्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे। त केही पनि उपाय छैन तिमी मसँग आउँदाखेरि भक्ति उपहार अगाडि टकारेर अर्थात् ज्ञान टकारेर अनुष्ठान कर्महरू टकारेर कर्मयोग भक्तियोग प्रपत्तियोग यिनी केही टकारेर कर्मयोग ज्ञानयोग भक्तियोग के छ त तिमी मलाई टकार्ने उपाय भन्दा केही पनि छैन। त्यसो भने मेरो शरणमा किन आउँछौ, अन्यत्र जाऊ, केही पाउनलाई केही लिएर आउनुपर्छ भन्दा प्रभु दासको के छ हजुरलाई ल्याउने, अकिञ्चन केही पनि छैन। अर्थात् जे छ अएव किञ्चन, अकार वाच्य नारायण नै मेरा सर्वस्व भई बक्सिन्छ। त्यस्तो केही नलिकन आएका मेरो शरणमा आउनु पाइँदैन भन्दा हजुर बाहेक अरू केही छ जाने गन्तव्य, हजुर नै भई बक्सिन्छ। अनन्य गति, अर्को ठाउँ जाने ठाउँै छैन, अनि हजुर शरणै भई बक्सिन्छ भने चाहिँ भगवान नै वास्तवमा अभय भई बक्सिन्छ, अन्यत्र भय नै भय छ। त्यस हुनाले यावत लोकः अभयम तेङ्ग्रिम न प्रवृणीत, जबसम्म संसारका जनहरूले, जात्यको वचन हो जन, प्रत्येक जनले जबसम्म अभय हजुरको श्री चरण कमलको भर पर्दैनन् तावत तबसम्म नै द्रविड सम्पत्तिको लागि, गेह घरका लागि, सुहृद इष्टमित्रका लागि यिनले निमित्त भएर के हुन्छ त भय हुन्छ। त सम्पत्तिको लागि भय हुन्छ, त्यस्तै घरका लागि भय हुन्छ। घर भनेको शरीर पनि घर हो, के अरे अरू घर पनि घर हो। त्यस हुनाले यो शरीर घर हो, 24वटा इँटाले भनेको यो शरीर यो घर हो। त शरीरका निमित्त यो शरीरलाई पनि राख्ने एउटा आश्रय घर बनाएको तिनका निमित्त, गेह देह यिनका निमित्त, सुहृद भनेको आफ्ना आफन्त इष्टमित्र पुत्र कलत्र अरू जुन दुनियाँभरका जो छन् यिनीहरूको निमित्तले भय हुन्छ। भय भनेको भोलि हुनेवाला कष्टलाई सम्झेर हुने भएको डर। त्यस्तै धन सम्पत्ति नष्ट भएपछि हुने भएको शोक,
जो धननाशको शोक जो हो पुत्र शोक भन्दा पनि अझ डरलाग्दो हुन्छ, त्यसमा पनि बार बार दुखी भइराख्दछ। त्यस्तै स्पृहा पुनः चाहनु, बार बार त्यसलाई चाहनु, त यिनीहरूलाई चाहँदाखेरि मिल्दैन, उल्टै अरूद्वारा कस्तो क्षुद्र व्यक्ति रहेछ भनेर बार बार अरूले तिरस्कार गर्छन्, अपमान सहन पर्ने। त्यस्तै केही कथनचित अलिकता लवलेस यिनी वस्तुहरू मिलिहाल्यो भने पनि विपुलश्च लोभ, त्यसले सन्तोष हुँदैन, अरू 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 भनेर यो लोभ भइराख्दछ। यो सबै के हो त? यी सबै यिनी के हुन् त? आरती मूलम, दुःखका जरा हुने, भय आदि भय, शोक, स्पृहा, परिभव आदि का जरा हुन्, कारण हुन्। यो के हो त? ममेति असत अवग्रह, म मेरो, अहम मम, म र मेरो, यो जो असत जो मेरो होइन त्यसमा मेरो ममता, मेरोपना, यो अवग्रह, यो दुरभिमान, यो दुराग्रह, यो हठ, यो कबसम्म हट्दैनन् त? यी तबसम्म हट्दैनन् जबसम्म अभयम ते अंघ्रिम लोकः न प्रवृणीत, अभय हजुरका चरण कमलको आश्रय नगर्दासम्म यी सबै हुन्छन्। हजुरको श्री चरण कमलको आश्रय गर्दा बित्तिकै सनै सनै आफै हराउँछन्। सूर्य उदाएपछि अन्धकार दूर हुन्छ। सूर्य बेसरी मध्य आकाशमा गइसकेपछि तुषारो सुसारो पनि भाग्दछ। यी सूर्य जस्तो होइन। भगवानको शरणागति भनेको सबै भय पुनः सम्बन्ध नहुने गरी दूर हुन्छ। यहाँ त अहिले गए भोलिपल्ट फेरि सूर्य अस्ताएपछि फेरि आउँछ। उदाउने र अस्ताउने सूर्य भइबक्सिन्न भगवान, सदा जो उदीयमान बाल सूर्य भइबक्सिन्छ भगवान। यस्तो भएपछि सबै त्यस्ता भाग्यको अनुभव गरे के हुन्थ्यो भन्दा दैवेन ते हतधियः, दैवेन ते हतधियो भवतः प्रसंगात सर्वाशुभोपशमनात् विमुखेन्द्रियाय कुर्वन्ति काम सुकले सल्लवाय दीना लोभाभिभूत मनसो कुशलानि शश्वत। ये सर्वाशुभोपशमनात् भवतः प्रसंगात् विमुखेन्द्रिया ते दैवेन हतधियः। ये सर्वाशुभोपशमनात् भवतः प्रसंगात् विमुखेन्द्रियाः दीनः लोभाभिभूत मनसः, ये काम सुख लेश लवाय लोभाभिभूत मनसः शश्वत अकुशलानि कुर्वन्ति ते दैवेन हतधियः। ये जो व्यक्ति सर्व अशुभोपशमनात् भवतः प्रसंगात्, सबै अशुभलाई समन गर्ने, दुःख को सम्बन्धलाई दरेदेखि उखाल्दिने, जो अशुभ हुन्, शोक स्पृहा परिभव इत्यादि जो दुःखका कारणहरू हुन्, यी सबैलाई दूर गर्ने भएका हजुरका दिव्य कथा जो हुन्, सबै अमंगल निवर्तक, हजुरको प्रसंगात भनेको हजुरका दिव्य मंगल विग्रहको दर्शन,
श्री मंदिर में विराजमान भएका जो अर्चावतार यस्ता हजुरको दर्शन, हजुरका दिव्य कथा श्रवण, हजुरको पवित्र नाम संकीर्तन, हजुरको श्री मन्दिरको प्रोक्षण आदि बडार बुडुर आदि गर्ने केही कुनै पनि कैंकर्यले हजुरको प्रसङ्गमा अन्वित हुने, सम्बद्ध हुने, त्यसदेखि विमुखेन्द्रिय जसका इन्द्रियहरू बहिर्मुख भएका छन् त्यहाँ लागेका छैनन्। यस्तो सौभाग्यदेखि वञ्चित भएका जो दीना, अत्यन्त हतभागी, अत्यन्त दरिद्र जो विषय लम्पट छन्, जो लोभाभिभूत मनसः, लोभले तिरस्कृत भएको मन छ जसको, यस्ता लोभाक्रान्त चित्त भएका जनहरूले काम सुख लेस लवाय, काम सुखको लवलेशलाई प्राप्ति गर्नको लागि शाश्वत अकुशलानि कुर्वन्ति, निरन्तर अमङ्गल हुने काम गर्दछन्। ती कस्ता हुन् त? ते दैवेन हतधिय एव, ती भगवानले माने प्रारब्धले, अदृष्टले, दुष्ट प्रारब्ध कर्मले ठगिएका हुन्। दैवेन भनेको भाग्यले, भाग्य भनेको आफ्ना नराम्रा प्रारब्धले ती ठगिएका हुन्। त्यस हुनाले ती बुद्धि हतधिय भनेको बुद्धि रहित भएका हुन्। त्यस हुनाले बुद्धिनाशात प्रणश्यतिको सीमामा पुगेका हुन्। त यिनको लागि पनि त भगवत शरणागति, सबैको लागि भगवत शरणागति नै उपाय हो। त्यस हुनाले यी बार बार अनेक प्रकारका दुःखको आवर्तबाट मुक्त हुनको लागि हजुरको श्री चरण कमल नै आश्रय छन्। यिनीहरूले किन यस्तो दुःख पाउँछन्? के कस्तो दुःख पाउँछन् बताइदिनु। त्रिधातुभिरिमा मुहुरर्द्यमानः शीतोष्ण वात वर्षै ऋतरेतराच्च कामाग्निनाच्युत रुषा च सुदुर्भरेण संपश्यतो मन उरुक्रमसीदते मे। साधु स्वभाव पितामह ब्रह्माजीले भनेपछि यिनलाई देखेर दासलाई पनि दुखी मन साह्रै दुःख हुन्छ। आफू दुखी नभए पनि अरू दुखी भएको देखेर पर दुःख सहिष्णुत्व जो साधुत्व हो त्यो भएको स्वभाव सुनाइ बक्सिन्छ। उरुक्रम क्षुत्रिट त्रिधातुभिः शीतोष्ण वात वर्षैः इतरेतराच्च सुदुर्भरेण कामाग्निना अच्युत रुषा च मुहुः अर्द्यमानः संपश्यतः। मुहुः अर्द्यमानः इमः संपश्यतः हे उरुक्रम मे मनः सीदते। हे उरुक्रम, हे त्रिविक्रम भगवान, क्षुत्रिट त्रिधातुभिः, क्षुत भनेको यो भोक हो, क्षुधा। क्षुत भनेको भोक, त्रिट भनेको तृषा भनेको प्यास। त्यस्तै यो उपलक्षण हो छवटा भूमरीको, भोक, प्यास, शोक, मोह, जन्म मरण। त यी 6 प्रकारका उर्मीद्वारा भोक, प्यास, शोक, मोह अनि जन्म मृत्यु, यी 6 प्रकारका भूमरीमा त्यस्तै त्रिधातु
कफ वात पित्त यिनीहरूद्वारा, त्यस्तै शीतोष्ण वात वर्षै, शीत उष्ण वात वर्षै अर्थात् तीनटा याममा हुने भएका तीन प्रकारका जो दुःख हुन्, सर्दी, गर्मी, हावापानी। सर्दी गर्मी हावापानी एउटैमा आउँछ। त वात वर्षा, हावा वर्षा, यी जो आधिदैविक दुःखहरू हुन्, यिनी दुःखहरूद्वारा इतरेतराच परस्पर निमित्त भएका आदिभौतिकहरूद्वारा पनि सुदुर्भरेण कामाग्निना, काम एष क्रोध एष रजोगुण गुण समुद्भव, जो रजोगुणबाट बढ्ने भएको यो काम हो, क्रोध हो, जो कहिल्यै नभरिने भएको, त्यस्तो सुदुर्भरेण कहिल्यै पूर्ण नहुने, दुष्पुर अनलेन च अलम नहुने, दुष्पुरेण अनलेन च, गीतामा बताइबक्छ भगवानले। जो अनलेन भनेको अग्नि पनि हो, अनलेन न अलम कहिले पनि भयो भन्दैन, जो लोभ हो। यस्तो कामाग्निना, कामाग्निद्वारा र अच्युत रुषा, कहिल्यै माने निरन्तर हुने भएको क्रोध, अविच्छिन्न क्रोधानलद्वारा, अथवा अच्युत सम्बोधन गरे भने हे अच्युत, हे कृष्ण, हे नारायण, रुषाच अत्यन्त भयंकर क्रोधले पनि मुहु अर्ध्यमानः, बार बार दुखी भइराखेका, पुनः पुनः बार बार त्यही दुःख परम्परामा, त्यही दुःखको चक्रमा बार बार पिल्सिएका इमा प्रजा, यी जनताहरूलाई, प्रजाहरूलाई सम्पश्यत देखेर मे मनः अति सीदते, मेरो मन अत्यन्त दुखी भइराखेको छ। सीदति हो तङ आर्ष प्रयोग, मेरो मन अत्यन्त दुखी भइराखेको छ। कहिलेसम्म हुन्छ त यो दुःख? यावत् पृथक्त्वमिदमात्मन इन्द्रियार्थम्, इन्द्रियार्थ माया बलम भगवतो जन ईश पश्येत्, तावन् न संसृतिरसौ प्रतिसंक्रमेत, व्यर्थापि दुःख निवहं बहति क्रियार्था। सबै दुःखको कारण अज्ञान नै हो। अज्ञान भनेको देहात्म भ्रम, आत्मज्ञान नहुनु। अज्ञानको अर्थ हो आत्मज्ञान नहुनु। आत्मज्ञानको अर्थ हो आत्म परमात्माको ज्ञान नहुनु। आत्म परमात्माको ज्ञान भनेको सम्बन्ध ज्ञान नहुनु। सम्बन्ध ज्ञान नभएपछि भगवानमा प्रेम हुँदैन। भगवानमा प्रेम नभएपछि अरूमा प्रेम हुन्छ। अरूमा जसमा प्रेम हुन्छ त्यही मिल्दछ। त्यस हुनाले ज्ञान भनेकै सम्बन्ध ज्ञान। ज्ञानान् मोक्षः, अज्ञानात् संसार भनेको ज्ञानले तरिन्छ, अज्ञानले झरिन्छ भनेको भगवान श्रीमन्नारायण नै हाम्रा सबै सर्वविध बन्धु भइबक्सिन्छ। पिता, रक्षक, शेषी, भर्ता, भोक्ता, स्वामी, आधार, आत्मा, भोक्ता, यी 9 प्रकारका सम्बन्ध भगवानका साथमा नित्य 9 प्रकारका सम्बन्ध छन्। जो सम्बन्ध हामीले तोड्न सकिँदैन, भगवानले पनि तोड्न सकिबक्सिन्न। नित्य सम्बन्ध छ, त्यस्तो अनित्य होइन। अन्यत्र अनित्य हो, अनित्य सोपाधिक हो। अनित्य हामीले मानेको हो, त्यो छैन, सकिन्छ। 7 जन्मको लागि भएर 7 फेरा गरे, त्यहाँ पनि अलिकता मात्रा बिग्रियो भने सम्बन्ध विच्छेद, तलाक, पार पाचुके के गरेर छोडिदिन्छन्। त्यसो हुनाले त्यो बीचमा एउटा व्यवस्थाको लागि
विधान गरिदिएको हो त्यो सम्बन्ध नित्य सम्बन्ध होइन। भगवानका साथमा हाम्रो जो सम्बन्ध हो त्यो नित्य हो। भगवान हाम्रा वास्तवमा पिता भइबक्सिन्छ। पिताहम अस्य जगतः माता धाता पितामह वेद्यम पवित्रम ओंकार ऋक्साम यजुरेव च। गीता जस्तो प्रबल प्रमाणले बताउँदछ यो आत्माका पिता भगवान भइबक्सिन्छ। भूतानाम यो व्यय पिता। विष्णु सहस्रनाममा विष्णु पितामहले पनि युधिष्ठिरलाई भनिबक्सिन्छ प्राणी मात्रका अविनाशी पिता भइबक्सिन्छ। पिताको अर्थ के हो? हित चिन्तक, हित गर्न जान्ने। पिता मात्र भइबक्सिन्न भगवान, माता पनि भइबक्सिन्छ, प्रिय पनि गर्न जान्ने। त्यसो हुनाले ये ईश भगवतः मायाबलम, भगवतः इंद्रियार्थ मायाबलम पृथक्त्वम आत्मनः यावज्जनः पश्येत तावत् असौ संस्थितिर्न निवर्तेत न प्रतिसंक्रमेत। व्यर्थापि दुख निवहम बहति न निवर्तेत उत अपितु व्यर्थापि दुख निवहम बहति। हे ईश, हे भगवान, भगवतः भगवान की जो इंद्रियार्थ माया बलम, भगवान की मायाले निर्माण गरिएको यो शरीर इन्द्रिय आदिमा भएको जो बल हो, कस्तो बल छ भने जसले गर्दा पृथक्तम देह मनुष्य आदि देहगत जो भेद हो त्यो भेदलाई आत्मनः आत्माको सम्बन्धका साथमा देहका धर्म आत्मामा आरोप गरेर यावत जनः पश्ये, जबसम्म व्यक्तिले देख्दछ जो तावत तबसम्म असौ संस्कृति, यो जन्म मरण परम्परा, तबतसम्म असौ भनेको यो संस्कृति भनेको जन्म मरण परम्परा, संसार, संस्कृति भनेको संसार अर्थात् जन्मनु र मर्नु, गर्भ पर्नु, 7 वटा दशाले दशाको अनुभव गर्नु, जन्म, जरा, बाल्य, वृद्ध, युवा, नरक, गर्भ, यी 7 प्रकार का दुख जो यही नै संस्कृति हो। असौ संस्कृति न प्रतिसंक्रमेत, तबसम्म यो हट्दैन। हट्दैन मात्रै होइन, अपितु क्रियार्था भनेको निरन्तर त्यही जन्म मरण परम्पराको प्रवाहमा लगिराख्दछ, त्यही कर्म प्रवाहमा लगिराख्दछ। अनि व्यर्थापि, वास्तवमा यो परमार्थ शून्य रहेर पनि दुःख निवहम बहति, अनेक प्रकारका दुःखका समूहलाई यही अज्ञान परम्पराले बोकाउँछ। दुःखको अपार जो अतट दुःखको प्रवाहलाई बोकिराख्दछ। कसरी बोक्दछ त? यो अज्ञानले गर्दा अन्या प्रितार्थ करण निशिनिश्चयाना नाना मनोरथ धिया क्षण भग्न निद्रा दैवा हतार्थ रचना ऋषयोपि देव युष्मत् प्रसंग विमुखा इह संसरन्ति।
अर्थात हे देव, हे भगवान, अनही आप्रेतार्थ कारण दिनमा धनार्जन आदि विभिन्न जो व्यापार हुन् तिनीहरूद्वारा अत्यन्त व्यथित इन्द्रिय हुन्छन्, जसका दिनमा कमाना खाना पाखाना यिनैको सञ्चयमा यिनैको लागि इन्द्रिय यति व्यस्त हुन्छन् कि अत्यन्त आर्त हुन्छन्, दुखी हुन्छन्, क्षीण हुन्छन्। निशी निश्चयान रात्रिमा बिल्कुल अबोध जस्तै भएर इन्द्रिय केही गर्दैनन् अथवा सुत्त छन्। त्यस हुनाले विशेष सुख लेस लभ पनि त्यहाँ अनुभव हुँदैन। अनि नाना मनोरथ धिया अनेक प्रकारको मनोरथ, विभिन्न प्रकारको मनोरथ गर्ने बुद्धिले यसो निदाएको बेला यो गर्न पाए हुन्थ्यो, उ गर्न पाए हुन्थ्यो भन्दा भन्दै बार बार निद लाग्छ, फेरि भग्न हुन्छ, निद लाग्दछ भग्न हुन्छ। माने क्षण क्षणमा निद्रा भङ्ग हुने जो दुःख हो। संसारको सुख भनेकै निद्रा हो। संसारको सबैभन्दा ठुलो सुख भनेको निद्रा हो। त्यो ठुलो सुख निद्रालाई पनि अनुभव गर्न पाउँदैन। संसारको सबभन्दा ठुलो सुख भनेको निद्रा हो। त्यस हुनाले मुचकुन्दलाई देवताहरूले के माग्नुहुन्छ, माग्नुहोस् भन्दाखेरि अब मोक्ष दिनुहोस् भनेर दिन सक्नु भएन। त्यसो भने मोक्षदेखि तल्लो सुख जो हो, संसारमा सबभन्दा ठुलो सुख त्यही हामीले हजुरलाई दिन्छौँ भन्दा निद्रा दिवक्षा सुसुप्ति। सुसुप्तिमा आनन्द अनुभव हुन्छ, भगवानको अनुभव हुन्छ। स्व भनेको नारायणलाई, आप भनेको प्राप्त गर्ने हुनाले त्यसलाई स्वाप भनिन्छ। त्यो जो माने सुसुप्तिमा अन्जान अवस्थामा पनि भगवानको अनुभव हुन्छ, भगवानलाई प्राप्त गर्दछ। त्यो पनि क्षण क्षणमा निद्रा भङ्ग भएको हुनाले त्यो निद्रारूपी समाधिको आनन्द अनुभवबाट पनि वञ्चित हुन्छ। किन? नाना मनोरथ धिया, नाना प्रकारका मनोरथ बुद्धिमा राखेको हुनाले अनि क्षण क्षणमा यो गर्न पाए हुन्थ्यो, उ गर्न पाए हुन्थ्यो भन्छ। यसो निदाउँदछ, फेरि झल्यास्स बेहुनुहुन्छ त्यो मनोरथले गर्दा। त्यसो हुनाले नाना प्रकारका मनोरथ अनुरूप स्वप्न देखेको हुनाले निद्रा भङ्ग हुन्छ। कति बेला सर्प आएर टोक्न आउँछ, सपना देख्दछ अनि आफै भनेर निद्रा भङ्ग हुन्छ। कति बेला बाघले हान्न आउँछ, कति बेला दुश्मनले खुकुरी लिएर हान्न आएको देख्छ, आत्तिएर कहिले खाटबाट खस्दछ। त्यस हुनाले क्षण क्षणमा निद्रा भङ्ग भएको हुनाले त्यो सुख पनि अनुभव गरेका छन्। जसले त्यस्ता व्यक्तिहरू दैव आहतार्थ रचना, दैव भनेको दुष्ट प्रारब्धद्वारा प्रत्येक मनोरथलाई जो छिन्न भिन्न गरिदिएको छ, व्यर्थ गरेको छ। उसका अनेक प्रकारका उद्योगहरूलाई, धनोपार्जन आदिका उद्योगहरूलाई यस्ता प्रकारका जो व्यक्तिहरू हुन् कस्ता छन् त? युष्मत प्रसङ्ग विमुखा, हजुरको कथा कीर्तन, श्रीमन्दिरको दर्शन आदि, हजुरको दर्शन, साधु सन्त महात्माहरूको दर्शन स्पर्शन यीदेखि पनि विमुख भएका गर्भ दुर्भागी हतभागी व्यक्तिहरू, यह त्यस्ता हजुरका कथा आदिदेखि विमुख भएका व्यक्तिहरू हृषयापि यह संसरन्ति, बडा बडा समर्थ भएका, बडा यम नियम आसन आदि साधन गरेर पनि हजुरदेखि विमुख भएका व्यक्तिहरू आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधो नादृत युष्मदङ्ग्रह, हजुरका चरण कमलको आश्रय नगरेको हुनाले ब्रह्माजीले अन्तिममा 10औं स्कन्धमा स्तुतिमा बताएको छ, पतन्ती अधा, यो संसारमा झर्दछन्। त्यस हुनाले यह संसरन्ति ऋषयपि, बडा बडा समर्थ क्रान्तदर्शी ऋषिहरू पनि यही संसारमा बार बार जन्म मरण परम्परामा पर्दछन्। युष्मत प्रसङ्ग विमुखा यह संसरन्ति, यो संसारमा जन्म जरा मरणको अनुभव गरिबक्सिन्छ। अब यो त्वम भाव योग भनौँ भने फेरि त नाति प्रसिद्धति, नाति खुसी हुन्छन्। त्यस हुनाले नाति प्रसिद्धति, नाति खुसी हुन्छन्। अब यो भोलि भनौँला,
आचार्यहरूको श्रीचरणबाट आज्ञा माग्दछु। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।